सो अलराइट गाइज वेलकम ब्याक टु अ न्यू अनबक्सिङ ब्लग अफ अन्जन राइड्स। आज चाहिँ अलि छुट्टै ब्लग, किनभने यतातिर होइन मैले चाहिँ अब धेरै दिनदेखि भनौँ न बाहिर गएको छैन, इक्जामहरू चलिरहेको थियो। सो त्यही भएर म चाहिँ रुममै बसेर अलि ब्लग स्लग बनाऊँ भनेर सोचिरहेको थिएँ। एक्चुली के भयो भनेपछि मेरो लास्ट गोप्रो जुन थियो त्यो चाहिँ अलि वाटर ड्यामेज भएर अनि त्यसको युएसबी पोर्ट ड्यामेज भएर त्यो चाहिँ बनाउनु दिएको थिएँ। अनि त्यही भएर मैले चाहिँ नयाँ गोप्रो ल्याएको छु हिरो 9। एक्चुली मैले सोचिरहेको थिएँ हिरो 10 लिउँ, तर त्यस्तो खासै फरक चाहिँ मैले केही देखिनँ। अलि स्मुथनेस छ अनि 5K छ, जुन चाहिँ ब्लगिङको लागि त आई डोन्ट गेस कि 5K रेकर्डिङहरू त्यस्तो पर्छ भनेर। सो मैले चाहिँ यही हिरो 9 लिएको। आज चाहिँ यसको अनबक्सिङ गर्ने, अनि त्यसपछि हिरो 9 सँगैसँगै हामीसँग छ मिडिया मोड। यो चाहिँ अस्ति मैले चेक गराएको थिएँ, त्यही भएर मैले खोलेकै छु, तर त्यस्तो खासै चाहिँ युज गरेको छैन। अनि त्यसपछि एउटा बोयाको माइक, त्यो चाहिँ हाम्रो बोयाको माइक छ। सो त्यो भयो एउटा। अनि अर्को चाहिँ हामीसँग एउटा मैले चाहिँ अब रुममा पनि कहिलेकाहीँ होइन ब्लगिङ गर्दाखेरि यस्तो विन्ड ब्लास्ट बढी हुन्छ भनेर एउटा यो ठुलो माइक ल्याएको छु। सो सबै चाहिँ अनबक्सिङ गरौँला। अनि यो चाहिँ एउटा माउन्ट ल्याएको छु, जुन चाहिँ म सबै पछि भन्छु, कता डिस्क्रिप्सनमा राखिदिन्छु के कति कति प्राइस छ भनेर, या अर्कै भिडियोमा डिस्कस गरौँला। सो आज चाहिँ स्टार्ट गरौँ यहाँबाट। सो आज चाहिँ यहाँबाट स्टार्ट गरौँ हिरो 9बाट। सो मैले चाहिँ सुरु गरेँ। एउटा छुट्टै सेटिस्फ्याक्सन दिन्छ कि मसँग अलरेडी एउटा हिरो 9 छ। सो त्यति चाहिँ सरप्राइजिङ छैन मेरो लागि के छ के छैन भनेर। सो यसको चाहिँ अनबक्सिङ गर्दाखेरि त्यही एउटा क्यामेरा हुन्छ एज युजुअल आई नो, अनि एउटा यो चाहिँ एउटा ब्याट्री दिया हुन्छ गोप्रोको। अनि त्यसपछि अर्को चाहिँ एउटा एडप्टर। अनि यो चाहिँ अब इनकेस इफ तपाईँले कतै टाँस्नु पर्नेछ भनेपछि यो चाहिँ यसै अनलक गरेर सिम्पली टाँसिदिने हो। सो गोप्रोको ब्रान्डिङ छ यतिमा। अनि एउटा स्क्रु दिएछ, यो चाहिँ अब मसँग टन्नै छ, यति धेरै युज गरेको छु मैले। यो चाहिँ मसँग त फालाफाल छ यसको। सो यति चाहिँ हो। अनि यसमा चाहिँ एउटा हिरो 9 गोप्रो यति मात्र रहेछ, एउटा हिरो 9 छ। सो यसको चाहिँ पिलिङ गरौँ। एउटा यो होइन, एउटा चाहिँ एकदमै छुट्टै सेटिस्फ्याक्सन दिन्छ कि पिल गर्दाखेरि। अनि यति हो। सो फोहोर चाहिँ बढी नगरौँ, आफै सफा गर्नुपर्छ। सो द्याट्स इट, यति हो हिरो 9को। म चाहिँ यसमा एकछिन ब्याट्री लगाएर होइन सबै गरौँला। एकछिन यसलाई साइडमा राखौँ अनि अरू के कति छ होइन सबै हेरौँ। अनि यो चाहिँ त्यसपछि मिडिया मोड, मैले यो चाहिँ न्यु रोडमा लिएको। इफ इन केस तपाईँहरूलाई पत्ता गर्नु छ कहाँ ल्यायो भने कमेन्ट गर्नु, म भनिदिउँला। यसको काम छैन, यसमा चाहिँ धेरै त्यस्तो केही छैन। एउटा चाहिँ यो मिडिया मोड हो, यो चाहिँ मिडिया मोड एउटा गोप्रोको। त्यसपछि यसमा आउने भनेको एउटा यो विन्ड ब्लास्ट, त्यस्तो खासै त्यसले केही गर्दैन होइन, विन्ड ब्लास्ट हुन्छ। यो चाहिँ यसरी फिट गरिदिने हो, त्यति हो यसमा चाहिँ। अनि एज युजल यसमा पनि एउटा एक्स्ट्रा यो दिएछ, कतै अब टाँस्नु पऱ्यो भने कतै होल्ड गर्नु पऱ्यो भने यसमा दिएको छैन। सो म चाहिँ यसलाई यसमा फिटिङ गरेर देखाउँछु गोप्रोलाई। सो यो चाहिँ अब यसमा फिटिङ गरौँ। या कस्तो कति टाइट रहेछ। सो यसको लागि पहिला चाहिँ होइन यसलाई पिल अफ गर्नुपर्छ, पिल नगर्नाले यसलाई यसबाट झिकाउनुपर्छ, सजिलो छ कि। यो यस्तो भयो होइन, यसलाई तान्नु पऱ्यो अलि, अहिले नयाँ भएर टाइट छ। अनि यसरी अलि तान्दाखेरि बाहिर निस्किन्छ। सो अब चाहिँ म यसलाई ब्याट्री पहिला हालौँ अनि त्यसपछि त्यसलाई गरौँला। सो यो चाहिँ ब्याट्रीले चाहिँ मलाई चित्तै बुझ्दैन कि आधी घन्टा जतिको ब्याकअप दिन्छ। सो यति हो। अनि यो पनि सेम प्रोसेस हो, यसलाई चाहिँ कताबाट हो यसरी पिल अफ गर्ने। अनि मजाले अब यो जुन छ नि युएसबी पोर्ट, त्यसलाई यसमा मिलाएर छिराउनुपर्छ। सो त्यति गर्दाखेरि एउटा क्लिक साउन्ड आउँछ कि
त्यति हो। अब चाहिँ यसलाई अन गरौँ। सो द्याट्स इट। अब यो चाहिँ यति हो। आउने भनेको हिरो 9 ब्ल्याकको ब्रान्डिङ देखाउँछ। सो यसमा चाहिँ अब मैले पुरै सेटअप गर्नुपर्ने रहेछ। सेटअप चाहिँ अहिले नगरौँ, पछि गरौँला। यति हो। यसमा चाहिँ अब चाहिँ क्विक एपले सेटअप गर्नुपर्छ। त्यो चाहिँ मोबाइलबाट गर्नु पर्ला। क्विक एपबाट गरौँ अनि त्यसपछि यहाँ गएर एड क्यामेरा गर्नु पर्यो। यसमा चाहिँ सर्चिङ फर क्यामेरा देखाउँछ। आफै एकछिनमा लिन्छ अनि त्यसपछि आफै सबै सेटअप गरिदिन्छ यसले। कमन छिटो हो ल। सो वी फाउन्ड योर गोप्रो, कनेक्ट गरिदिउँ। सो यो पनि चाहिएन अब मलाई। सो यति चाहिँ हो। यसको ब्याट्री चाहिँ रहेनछ। सो यो मिडियम मोड कनेक्ट भएपछि यसमा चाहिँ हेर्न सक्नुहुन्छ एउटा फ्रिक्वेन्सी लाइन आउँछ, त्यति मात्र यसले गर्नुपर्ने। अनि यसमा चाहिँ 3टा पोर्ट हुन्छ। एउटा तपाईँले माइक्रोफोनको त्यहाँ हुन्छ, अर्को चाहिँ यसमा आई गेस हेर्न सक्नु भइरहेछ चार्जिङ त्यहाँ हुन्छ। अनि थर्ड चाहिँ यसो यो बेसी धेरै जस्तो काम लाग्यो नि यो हटाएरै गर्नुपर्छ यसमा। सो थर्ड वान चाहिँ यस्तो यो हार्ड डिस्कको लागि हो कि के को लागि आइएम नट स्योर, मैले त्यस्तो खासै युज पनि गरेको छैन। सो एउटा यो इम्पोर्टेन्ट हुन्छ चार्जिङको लागि, अनि एउटा यो चाहिँ मिडियम मोडको लागि, मिडियम मोड भन्छु माइकको लागि भयो। सो यसमा चाहिँ यति हो। अब यो चाहिँ सेटअपहरू सजिलै हुन्छ, त्यो अर्को भिडियोमा इफ चाहियो भने गरौँला। अब यो लगाइदिउँ। सो द्याट्स इट। यसमा चाहिँ अब चाहिँ अर्को भनेको हामीसँग एउटा बोयाको माइक छ। सो एउटा चाहिँ बोयाको माइक रहेछ। सो एउटा बोयाको माइक मैले डबल माइक ल्याएँ हो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मैले 2 पिसको माइक ल्याएँ, किनभने एउटा सिङ्गल जुन माइक हुन्छ नि, एउटा सिङ्गल माइक भएपछि के हुन्छ भनेपछि सास लिँदाखेरि होइन ब्रेथ लिँदाखेरि त्यो चाहिँ सुनिने रहेछ कि। अनि 2टा माइक भएपछि मैले दुवैलाई अपोजिट गरेर अब यहाँ हेलमेट छ होइन, अर्को भिडियोमा हेरौँला के कसो गर्ने। सो 2टा ल्याएको छु। यसले चाहिँ अलि भोइस क्लियर पनि दिन्छ। आफ्नै भोइस 2चोटि सेम साउन्डबाट रेकर्ड भएपछि अलिक क्लियर हुन्छ। सो यसमा चाहिँ अब एउटा पेपर छ, म्यानुअल छ, जुन चाहिँ हामीले कहिले युज गरेका छैनौँ। अनि त्यसपछि यसमा एउटा वायर छ। यसमा चाहिँ मैले पुरै सेटअप गरेर राखेको छु। यस्तो 2टा माइक दिएछ। द्याट्स इट। अन्यथा नलिनु। सो यो चाहिँ होइन, अब यति हो। अब यो यति भयो। अनि लास्टली आई हेभ यो चाहिँ त्यस्तो खासै पिलअप गरेर केही छैन, एउटा माउन्ट हो जुन चाहिँ एकछिनमा होइन मैले यो पनि देखाउँछु कसरी सेटअप गर्ने भनेर। सो यसलाई पनि फेरि त्यही यसमा यो दिएछ अनि एउटा एक्स्ट्रा दिएछ इनकेस तपाईँलाई यसको होइन यो जुन घुमाउने छ त्यो बढाउनु पऱ्यो भने यसमा फिट गर्ने यसरी। अनि यो चाहिँ हलाउन चाहिँ यो हलाउन चाहिँ सजिलो हुन्छ। सो द्याट्स इट यसमा चाहिँ। अनि यति हो। यसरी लगाइदिनु नट अनि त्यति गर्ने। सो यसलाई पनि साइडमा राखौँ। अनि लास्टली मसँग छ एउटा यो अडियो माइक बोयाको। सो यसलाई पनि अनबक्सिङ गरौँ। यही साइडमा फ्यालौँ, धेरै खासै त केही छैन। सो यसमा चाहिँ लास्टली अब भनेको एउटा यो चाहिँ माइक हो। हेलो। सो यो चाहिँ एउटा माइक रहेछ। खास चाहिँ यसमा यो सफ्ट कुसन भएर मात्र अलि विन्ड ब्लास्ट कमाउने भयो। यसको चेकिङ चाहिँ पछि गरौँला। अनि त्यसपछि यसमा भनेको दिएको भनेको यही हो, एउटा यो कनेक्टर। अनि यो चाहिँ मैले एक्स्ट्रा ल्याएको थिएँ। यसमा पनि त्यही हो। यसको लागि एउटा बोयाको सेम, यसमा चाहिँ ठुलो ब्याग दिएछ। अनि यो सानो माइक्रोफोनको लागि सानो ब्यागहरू चाहिँ त्यस्तो खासै काम पनि लाग्दैन मलाई। अनि यसमा चाहिँ एउटा यो अब यसरी कनेक्ट गरेर होइन, यो चाहिँ अब केमा युज गर्नुहुन्छ त्यसको हिसाबले दिएछ। सो मैले चाहिँ यसरी कसरी हो, सो यसरी युज गरेर होइन अब इनकेस यही गोप्रोमा हालेर हेराउँछु। अब यसमा युज गर्नु पऱ्यो भने यसरी हाल्ने हो। अनि त्यसपछि कनेक्टर दिएछ, 2टा कनेक्टर दिएको हुन्छ। एउटा चाहिँ
खै यसको बारेमा मलाई बढी आइडिया भएन। यो दुईवटा हुन्छ नि यतातिर तिनवटा खै के हो होइन। सो यसमा चाहिँ युज हुने भनेको यो चाहिँ हो, आई गेस हेर्न सक्नुहुन्छ। एउटा चाहिँ यता कनेक्ट गर्ने अनि एउटा अर्को चाहिँ यसमा कनेक्ट गरेर युज गर्नुपर्ने हो। सो यति हो यसमा चाहिँ युज हुने भनेको। सो यसमा चाहिँ यति नै युज हुन्छ। सो अब चाहिँ यसको टेस्टिङहरू अर्को भिडियोमा गरौँला के कसो छ। चाहिन्छ भने इफ त्यो भिडियो हेर्नु मन छ भने यहाँ कतै आइलिङ्क यता हो कि यता हो त्यसमा राखिदिनेछु। यसको टेस्टिङ गरेको यति हो। हेर्दा चाहिँ प्रोफेसनल लाग्न सक्छ, तर अब यति हो मैले चाहिँ यसपालि किनेको। अनि अलमोस्ट यो बजेट चाहिँ अब अर्को भिडियोमा डिस्कस गरौँ के कति पऱ्यो भनेपछि। यो चाहिँ एउटा खास गरी अनबक्सिङ भिडियो हो। तर नि मैले चाहिँ प्राइस भनिदिन्छु। मलाई गोप्रोको स्पेसली 65 जति परेको थियो। त्यसपछि यसको मिडिया मोडको अलमोस्ट 12,000 to 13,000 को बिचमा, यो माइकको चाहिँ 2,500 to 2,500 को रेन्जमा थियो। अब म चाहिँ बिल नै हेरेर होइन कति फिक्स थियो त्यो भनौँला। अनि यसको पनि चाहिँ अलमोस्ट मलाई होइन सानो माइकको यसको पनि आई गेस 1,500 to 2,000 परेको थियो। अनि यो चाहिँ एउटा आई गेस 800 जति परेको थियो। अरू त खासै केही छैन। सो यति हो चाहिँ आज अनबक्सिङको भिडियो। अब अर्को भिडियोमा म चाहिँ तपाईँलाई होइन यो माइकहरू अनि त्यसपछि यो भयो कसरी सेटअप गर्ने बाइकमा त्यो सब म देखाउनेछु। इफ त्यो भिडियो हेर्न चाहनुहुन्छ भने त्यो पनि यता लेफ्ट नत्र राइट कता यो दुईतर्फबाट आई लिङ्कमा राखिदिनेछु, नत्र डिस्क्रिप्सनमा तल होला। सो चेक इट आउट। अनि आजको ब्लग चाहिँ यति नै होइन। सो आजको ब्लग चाहिँ यति नै हो। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु। सी यु इन द नेक्स्ट ब्लग। टिल देन बाइ बाइ।